नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। पालिका चुनाव 2079 अब 33 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा रहेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप, गभर्नरलाई नै हटाएर थप जोखिम निम्ति आएको भनाई। यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशय बनाउने कुरा निश्चित छ। मोबाइल, फर्निचर, चुरोट, रक्सी लगायतका वस्तु आयातको लागि एलसी नखोल्ने बैंकर्स संघको निर्णय, विलासी वस्तुको आयात कम हुने र डलर संचितमा राहत पुग्ने अनुमान। गोरखामा शहीद लखन थापा स्मृति पार्क बनेपछि सड़क, खानेपानी लगायतका सुविधा पनि थपिए, पर्यटकीय सम्भावना बढेकाले उत्साहित भएको स्थानीय बासिन्दाको भनाई। रोड थिएन, रोड राछ, फुल पर्सतहरू बेच्न राखे नि हुन्छ, कोठाहरू राखेदेखि हेर्छ बस्छ खान्छ। पाकिस्तानको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न पाएनन्। सरकार सञ्चालनमा सेनाको भूमिका र भ्रष्टाचार मुख्य कारण। नयाँ प्रधानमन्त्रीका लागि भोलि संसदमा मतदान हुँदै। र खुमलटार युथ क्लब ए डिभिजन लिग फुटबलमा बढुवा। आईपीएल क्रिकेटमा दिल्लीले कोलकातालाई हरायो। राजस्थान र लखनऊको खेल चल्दै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससीएजी, बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 30 गते, प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन, फोन नम्बर 056956617, 421261, मोबाइल 9855607068, 9855607069 र 9855527383। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सर चल्ने वाइफाई, खर जाने बल्का समेस, हुर हुर चल्ने 4G इन्टरनेट, सललल जोडिने ती सिजी नेटवर्क, अनि आहा कति रमाइलो एन्टी टिभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको संचार। पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनमा विद्यार्थी भर्ना आवेदनको म्याद थप सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2078-79 सञ्चालन हुने स्नातक तहको बीबीएससी एण्ड एएच र बीएससी फिसरीज विषयको नयाँ विद्यार्थी भर्नाको अनलाइन आवेदन फारम 2078 साल चैत 29 गते राति 12 बजेसम्म थप गरिएको छ। साथै प्रवेश परीक्षा 2079 साल वैशाख 3 गते शनिबार रामपुर चितवनमा 11 बजे हुनेछ। विस्तृत जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। नेकपा एमाले वर्तमान सरकारको गलत क्रियाकलापकै कारण देशको अर्थतन्त्र खतरामा रहेको आरोप लगाएको छ। पछिल्लो आर्थिक अवस्थाबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर एमाले सरकारले अझै पनि बदमाशी गर्दै गएमा नेपालको अर्थतन्त्र श्रीलंकाको जस्तै टाट पल्टिने अवस्थामा पुग्ने जनाएको छ। एमाले 9 महिना अघि आफूहरूले छाडेको सबल र सुदृढ अर्थतन्त्रलाई गठबन्धन सरकारले तहस नहस बनाएको आरोप पनि लगाएको छ। एमाले आफूहरूले छाड्दा र अहिलेको अर्थतन्त्रका सूचकहरू सार्वजनिक गर्दै सबै क्षेत्र नकारात्मक रहेको दावी गरेको छ। आर्थिक वर्षको 2 महिनाभन्दा बढी समय बितिसकेपछि प्रतिस्थापन विधेयक मार्फत अघिल्लो सरकारले ल्याएको सन्तुलन बजेटलाई खलबल्याएदेखि अहिलेको सरकारले देशको अर्थतन्त्र निरन्तर बिगारिरहेको
भएको एमालेको आरोप छ। एमाले अहिलेको सरकार बनेपछि अघिल्लो सरकारको पालाको तुलनामा मूल्य वृद्धि दोब्बर भएको, बैंकिङ प्रणालीको अस्वस्थ प्रतिस्पर्धा र तरल संकट बढेको, सरकारको वित्त व्यवस्थापनको अस्तव्यस्त रहेको, सरकारका आर्थिक नीति असंगतिपूर्ण रहेको र सरकारले विकास साझेदारको विश्वास गुमाउँदै गएको आरोप लगाएको छ। एमाले गभर्नरमाथि कार्यवाहीलाई निन्दनीय पनि भनेको छ। कार्यक्रममा पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलले सरकारले निकै बुद्धि पुर्याएर अर्थतन्त्र जोगाउनु पर्नेमा गभर्नरलाई नै हटाउने काम गरेर ठूलो जोखिम निम्ताएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई आफू माताहतका कर्मचारीलाई जस्तै चलाउन खोजेको आरोप पनि लगाउनुभयो। मेरा निमित्त राष्ट्र बैंकको गभर्नर भन्दा मुलुकको आर्थिक अवस्था महत्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाव दिएका कारणले गर्दा राष्ट्र बैंकको गभर्नरलाई पदमुक्त गर्नका निम्ति स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशय बनाउने कुरा निश्चित छ। यस्तै पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अर्थतन्त्र सुधारको काम गर्न खोज्दा खोज्दै गभर्नरलाई हटाउन खोजेर सरकारले आफ्नो स्वार्थ पूरा गर्न खोजेको बताउनुभयो। रूस युक्रेन युद्धका कारण संसारका धेरै देशले निकै सुझबुझपूर्ण ढंगबाट काम गरिरहेको अवस्थामा नेपालको सरकार पटक्कै गम्भीर नभएको उहाँको आरोप छ। विदेशी विनिमय संचितको अवस्था, बढ्दो व्यापार घाटा, पूँजीगत खर्च, मूल्य वृद्धि लगायतका हरेक सूचक हेर्दा अर्थतन्त्र निकै समस्यामा पुग्न सक्ने संकेत देखिएकोले बेलैमा सरकारले निर्णय लिनुपर्ने उहाँको भनाइ छ। यो चिन्ता जाहेर गरेर राष्ट्र बैंकको तर्फबाट नेतृत्व गर्ने गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद। सत्ता पक्षले त सबैलाई मिलेर यो देशको संकट आउन खोजिया हो भने समाधान गरौं, तपाईँहरूको सहयोग चाहियो भन्नुपर्ने बेला हो। यसमा आग्रह पूर्वाग्रह राखेर होइन, देश ठूलो कुरा हो, किनभने अब देशमा पोलिटिकल संकट भन्दा इकोनोमिक संकट आउन सक्छ। यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवडाले यो सरकारको गठन भएदेखि नै अर्थतन्त्रलाई गलत ढंगले चलाउन खोज्दा अवस्था बिथोलिएको आरोप लगाउनुभयो। आवश्यक उपयोग वस्तुको अस्वाभाविक मूल्य वृद्धि, चुलिँदो व्यापार तथा भुक्तानी सन्तुलन घाटा, सीमित उद्योगी व्यापारीको हितमा राज्य तथा व्यापार नीतिको प्रयोग र चुलिँदो आर्थिक संकटप्रति अर्थमन्त्रीको व्यवस्था र अज्ञानताको कारण समेत आम लगानीकर्ता, उद्योग व्यवसायीदेखि सर्वसाधारण उपभोक्ता सबैले यो सरकारप्रति कुनै आशा भरोसा राख्न सकेका छैनन्। यो सरकार संकट उन्मुख अर्थतन्त्रलाई बचाउने भन्दा गठबन्धन जोगाउने र सत्ताको दुरूपयोग गरी निज स्वार्थ पूर्ति गर्नेमा तल्लीन छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले विदेशमा रहेका नागरिकबाट जति सक्दो धेरै रेमिट्यान्स भित्र्याउन र विदेशी पर्यटकको संख्या बढ़ाउनका लागि पहल कदमी लिन विदेश नियोग प्रमुखलाई निर्देशन दिनुभएको छ। विदेशमा रहेका नेपाली राजदूत, महावाणिज्य दूत लगायत विभिन्न देशका नियोग प्रमुखहरूसँग आज भर्चुअल बैठक गर्दै अर्थमन्त्री शर्माले विदेशी मुद्रा बढ़ाउनु पर्ने र भुक्तानी सन्तुलन सकारात्मक बनाउनु पर्ने दबावमा सरकार रहेकाले सबै पक्ष मिलेर काम गर्नुपर्ने बताउनुभयो। नेपाल कोरोना महामारीबाट तंग्रिसकेको सन्देश दिँदै पर्यटन प्रवर्धनका कार्यक्रम गरी धेरैभन्दा धेरै पर्यटक नेपाल आउने वातावरण सिर्जना गर्न मन्त्री शर्माले आग्रह गर्नुभयो। चैत महिनामा 91 अर्ब रूपियाँ रेमिट्यान्स भित्रिएको जानकारी दिँदै यतिमा मात्रै सन्तुष्ट नभई अझै वृद्धि गर्न सकिने खाँचो रहेको उहाँले बताउनुभयो। यस्तै अर्थ सचिव मधु कुमार मरासिनीले अर्थतन्त्र दबावमा रहेको र यसलाई विस्तारै सुधार गर्ने दिशामा सरकार अगाडि बढ़ेको बताउनु भएको थियो। यसैबीच देशमा विदेशी मुद्राको संचिति घट्दै गएपछि वाणिज्य बैंकहरूले विभिन्न सामान आयातको लागि प्रतितपत्र अर्थात एलसी नखोल्ने भएका छन्। आज बसेको नेपाल बैंकर्स संघको बैठकले गाडी, ड्राई फ्रूट, फर्निचर, चुरोट, रक्सी, सजावटका सामग्री, परफ्युम, मोबाइल लगायत सामग्री आयातका लागि एलसी नखोल्ने निर्णय गरेको हो। राष्ट्र बैंकले अत्यावश्यक बाहेक सामग्रीका लागि एलसी नखोल्न मौखिक निर्देशन दिएकोमा आज वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीओहरूको बैठकले औपचारिक रूपमै निर्णय गरेर एलसी नखोल्ने निर्णय गरेको हो। कम्तीमा एक हप्तासम्म विलासी वस्तु आयातको लागि एलसी नखोल्ने र थप निर्णय अर्को बैठकले गर्ने एक सीओले बताएका छन्। राष्ट्र बैंकको मौखिक निर्देशन भएकाले यसअघि बैंकका केही शाखाले विलासी वस्तु आयातको लागि पनि एलसी खोल्दै आएकोमा अब बैंकर संघले नै आधिकारिक निर्णय गरेकाले मोबाइल, रक्सी, फर्निचर लगायतका वस्तु आयातमा एलसी खोल्ने काम बन्द भएको छ। डलरको संचिति घट्ने क्रम रोक्न राष्ट्र बैंकले यसअघि नै झण्डै 1,300 प्रकारका वस्तु आयातको लागि एलसी खोल्दा 50% देखि 100% नगद मौजदात राख्नुपर्ने व्यवस्था गरेको थियो। बैंकर संघको आजको निर्णयले विलासी वस्तुको आयात कम हुने र डलर संचितिमा केही राहत हुने अनुमान गरिएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीले पालिका चुनावका लागि उम्मेद्वारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोकेको छ। आज बसेको सचिवालयको बैठकले वैशाख 30 गते हुने पालिका चुनावका लागि मापदण्ड र नेताहरूको जिम्मेवारी टुङ्गो लगाएको हो। पालिकाको उम्मेद्वार छनौट गर्दा पार्टीका नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीलाई योगदान गरेको र विद्रोहमा भूमिका खेलेकालाई प्राथमिकता दिइने बैठकले निर्णय गरेको छ। यस्तै निष्ठा र अनुशासनमा दृढ रहेको, आर्थिक एवं नैतिक आचरण राम्रो र नागरिकमा स्थापित एवं लोकप्रिय हुनुपर्नेछ। बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 111 सदस्यीय चुनाव परिचालन कमिटी पनि गठन गरेको छ। यस्तै बैठकले महासचिव बेदुराम भूषालको संयोजकत्वमा चुनाव परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ। यसैबीच ललितपुर महानगरपालिकाको मेयर पदका लागि एमालेको महानगर कमिटीले हरिकृष्ण व्यञ्जनकारको नाम सिफारिश गरेको छ। महानगर कमिटीले 2074 सालको पालिका चुनावमा काँग्रेसका चिरीबाबु महर्जनसँग पराजित भएका व्यञ्जनकारकै नाम सिफारिश गरेको हो। महानगरले जिल्ला कमिटीमा सिफारिश गरेकोमा अब जिल्लाबाट रायसहित प्रदेश हुँदै केन्द्रमा पठाएपछि एमाले उम्मेद्वारको टुङ्गो लाग्छ। यस्तै नेकपा एमाले चितवन भरतपुर महानगरपालिकाको मेयरमा विजय सुवेदीलाई उम्मेद्वार बनाउने भएको छ। भरतपुर महानगर कमिटीले सुवेदीको एकल नाम जिल्ला कमिटीमा सिफारिश गरेको हो। एमाले पोलिट ब्युरो सदस्य एवं चितवन जिल्ला इन्चार्ज देवी गेवालीको प्रस्ताव र सांसद कृष्ण भक्त पोखरेलको समर्थनमा सुवेदीको नाम सर्वसम्मत सिफारिश गरेको हो। अहिले उहाँ पार्टीको बागमती प्रदेश सचिव हुनुहुन्छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। मदन बहादुर पनि बुढो मान्छे भएर के चिसो राखे नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% ब्याज दर दिइरहेको छ भन्ने बुझा। एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पऱ्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% ब्याज दिइरहेको छ नि। थाहा छ क्या, थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01-5260-4192। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा रहेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप, जतिसक्दो धेरै रेमिट्यान्स भित्राउन र विदेशी पर्यटकको संख्या बढाउनका लागि पहल गर्न अर्थमन्त्रीद्वारा राजदूतहरूलाई निर्देशन, मोबाइल, फर्निचर, चुरूट, रक्सी लगायतका वस्तु आयातको लागि एलसी नखोल्ने बैंकर्स संघको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। लखन थापाको नाममा गोर्खामा गाउँपालिका छ। लखन थापा जन्मेको यही ठाउँमा स्मृति पार्क बनेको छ। लखन थापाको नामले चिनाएको गाउँमा स्मृति पार्क बनेपछि थप सेवा सुविधा पुगेको छ। थप जानकारी सहित सुजता सुनुवारको रिपोर्ट।
अलिमाथि पक्की र तल कच्ची सड़क, यी दुई सड़कको बीचमा मगर र दलित समुदायको बाक्लो बस्ती। बस्तीको एकापट्टिको डाँडामा शहीद लखन थापा मगरको स्मृति पार्क छ। पार्कमा फिक्का गुलाबी रंगको कमलको फूलमाथि लखन थापाको शालिक राखिएको छ। पार्क र शालिकसँगै गाउँमा विकास निर्माणको सुविधा पनि पुगेको छ। शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोटकी 23 वर्षकी कमला थापा मगर, शहीद स्मारक बनेपछि धेरै सुख सुविधाहरू भइराखेको छ। यस्तै रोड थिएन, रोड रा छ। विक्रम सम्मत 1933 फागुन 2 गते राणा शासकबाट मारिएका लखन थापालाई सरकारले 2072 साल असोज 3 गते पहिलो शहीद घोषणा गरेको हो। त्यसपछि पालिकाको नाम लखन थापा राखियो। शहीद थापाको नाममा पार्क बनेपछि गाउँमै रोजगारी बढ्ने आशामा हुनुहुन्छ स्थानीय 87 वर्षका रत्नबहादुर राणा मगर। खुसी त लागेछ, हाम्रो यो फुल प्रसादहरू बेच्न राखे नि हुन्छ, मालाहरू क्या उनीहरूलाई राख्यो भने खरिद खरिद गरेर लगेर देउतालाई चढाउँछ, अनि आउने पाहुनालाई खानुभयो भने जति दिनुभयो कोठाहरू राखेदेखि हेर्छ बस्छ खान्छ। पार्क बन्नुभन्दा पहिले बुङकोटका दलित र मगर बस्तीको चर्चा थिएन, अहिले थोरै भए पनि चर्चा शुरू भएको छ। धेरै पर्यटक आउन नसके पनि गाउँमा बाटो आएको छ, खानेपानीको सुविधा भएको छ, यसले भने गाउँलेलाई खुसी दिएकै छ। बुङकोटकै 55 वर्षकी राधा राणा मगर, जो जति बनिसक्यो या भन्दा पनि बढी बढी बनेर पर्यटनहरू भित्राउनु पाए है त्यो झन् खुसी हुन्थ्यो बढी। तपाईँहरू जस्तै अरू अरू पाहुनाहरू पनि आएर यस्तै परिचयहरू चिनाजाना है गर्नु पाऊँ बढी बढी, पहिला भन्दा त धेरै सुविधा, त्यसैले खुसी छौँ हामी। पार्कमा मगर संस्कृतिको झल्को दिने घुमाउने घर भने बने पनि पूर्ण हुनै बाँकी छ। रोकिएको काम पुनः शुरू गर्न स्थानीय सरकारले प्रदेश र संघलाई आर्थिक सहयोग मागेको छ। यसका लागि डीपीआर गरिसकेको शहीद लखन गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगरले जानकारी दिनुभयो। शहीद लखनको चितवन जिल्ला परिसरको लागि डीपीआर गरेछौँ, मास्टर प्लान बनाछौ, त्यही प्लान अनुसार चाहिँ विकास निर्माणका कामहरू गर्ने, संरक्षणहरू गर्ने कामहरू भइरहेछ। हामीले चाहिँ पानीका पोखरीहरू घुमाउने घरहरू बनाछौँ, अब चाहिँ संघ प्रदेशसँग पनि अनुरोध गरेका छौँ। रिपोर्टपछि खबरकै सिलसिला, नेपाली सेनाले सशस्त्र प्रहरीलाई झण्डै 600 थान हतियार उपलब्ध गराएको छ। सैनिक मुख्यालय जंगी अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई इन्सान राइफल 500 वटा र अन्य राइफल 90 थान गरी 590 थान हतियार प्रदान गर्नुभयो। नेपाली सेनाले हतियारको साथमा हतियारमा लाग्ने विभिन्न सामग्री पनि प्रदान गरेको छ। गएको 24 गतेको मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरीलाई तालिम, विशिष्ट र अति विशिष्ट व्यक्तिको सुरक्षा, कार्यालय सुरक्षा र ठूला कार्यक्रम सञ्चालन गर्नको लागि सेनाले 10,600 थान हतियार उपलब्ध गराउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा अहिले विभिन्न जात्रा चलिरहेका छन्। जिब्रो छिर्ने र सेतो मच्छिन्द्रनाथको जात्रा लगायतका जात्रा काठमाडौँ उपत्यकामा चलिरहेका छन्। भक्तपुरको बोडीमा हरेक वर्ष वैशाख 2 गते मनाइने जिब्रो छिर्ने जात्रामा यस वर्ष पनि बुद्ध कृष्ण श्रेष्ठले जिब्रो छेडाउनुहुने भएको छ। 49 वर्षका श्रेष्ठले यसपटक सहित 9 पटक जिब्रो छेडाउन लाग्नु भएको हो। यस्तै वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज सेतो मच्छिन्द्रनाथको रथलाई असनबाट तानेर बसन्तपुर पुर्याइएको। यस्तै पशुपति क्षेत्रमा सञ्चालन भइरहेको हरसिद्धिको नाचका सबै विधि पूरा गरेपछि आज बेलुकादेखि सकिएको छ। यस्तै आज रामनवमी पर्व मनाइएको छ। त्रेतायुगमा आजकै दिन अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको किम्वदन्ती रहेको छ। यस्तै आजै भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्वको बिस्का बिस्किट जात्रा शुरू भएको छ। 8-9 दिन धूमधाम मनाइने बिस्किट जात्रा आज बिहान भैरवनाथको नित्य पूजासँगै शुरू भएको हो। अन्नपूर्ण पदमार्गमा पदयात्रा गर्ने विदेशी पर्यटकको संख्या बढ्दै गएको छ। पर्यटकहरूको संख्या बढेपछि पर्यटन व्यवसाय उत्साहित भएका छन्। कोरोना भाइरस र बाढ़ी पहिरोपछि अहिले लमजुङ हुँदै पदयात्रा गर्ने विदेशी पर्यटक बढेका हुन्। दैनिक 150 जना भन्दा धेरैले
धेरै पर्यटकले पदयात्रा गर्ने गरेका छन्। दुई वर्षसम्म कोरोनाका कारण थलिएको पर्यटन क्षेत्र विस्तारै तंग्रिँदै गएको छ। अन्नपूर्ण पदमार्गमा विशेष गरी इजरायल, जर्मनी, फ्रान्स, अस्ट्रेलिया, बेलायत, अमेरिका लगायत देशका पर्यटक पुग्ने गरेका छन्। अन्नपूर्ण पदमार्गमा पछिल्लो समय आन्तरिक पर्यटकको आगमन पनि बढ्दै गएको अन्नपूर्ण संरक्षण क्षेत्र मनाङका प्रमुख लेखनाथ गौतमले बताउनुभयो। पदयात्राका लागि उपयुक्त याम सेप्टेम्बरदेखि नोभेम्बरसम्म र फेब्रुअरीदेखि अप्रिलसम्म हो। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2740 जनाको नमूना परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 48 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 592 जनामा झरेको छ। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 20828 जनाले कोरोना विरूद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoseroforce.com फोन 98473 79890, 98010 79890। सबै नेपालीको बचत खाता, अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई ब्याङ्कको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई ब्याङ्कमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। जहाँ जता रहे पनि भुलौ है आराम चाहिन्छ, त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ, फोन नम्बर 44282 42, 44282 42। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। स्वास्थ्य वैज्ञानिकहरूको 8 राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा शुरू भएको छ। आउने 29 गतेसम्म चल्ने सम्मेलनमा विभिन्न विषयमा गरिएका अनुसन्धानलाई नागरिकमा लैजाने विषयमा छलफल हुने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। उहाँले सरकारी अनुसन्धानको क्षेत्रमा लगानी बढ्दै जानुपर्ने बताउनुभयो। पछिल्लो दुई हप्तामा कागतीको भाउ दोब्बर भन्दा धेरैले बढेको छ। काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको दैनिक मूल्य सूची अनुसार गएको 9 गते किलोको 190 रुपियाँ रहेको कागतीको भाउ आज 450 रुपियाँ तोकिएको छ। अहिले खुद्रा पसलबाट कागती एक दानाको 25-30 रुपियाँसम्म तिर्नु परेको भक्तपुरकी मीना श्रेष्ठले बताउनुभयो। पालिकाको चुनावको लागि उम्मेद्वार छान्दा कस्ता व्यक्तिलाई प्राथमिकता दिनुपर्ला भनेर हामीले राखेको जिज्ञासामा उज्यालोको फेसबुक पेज र ट्विटरमा तपाईँले नै व्यक्त गर्नुभएका विचार, प्रतिक्रिया र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। दीपक रुचालको प्रतिक्रिया छ, राम्रो नेतृत्व क्षमता भएका, पढे लेखेका, सकारात्मक सोच भएका, पारदर्शितालाई सदैव ख्याल गर्ने खालका विज्ञ व्यक्ति उम्मेद्वार बन्नुपर्छ। मिलन डुम्रे लेख्नुहुन्छ, उम्मेद्वारले मतदाता चिनेको होस्,
मतदाताका समस्या बुझ्न सकोस्, मतदाताको कुरा सुन्ने र दूरदर्शिता भएका उम्मेद्वार छान्नुपर्छ। विशाल चन्द जाजरकोटी लेख्नुहुन्छ, राजनीतिलाई मात्र पेसा नबनाएको, उच्च नैतिक चरित्र भएको र सकारात्मक सोच राख्ने युवा अबको आवश्यकता हो। महेश बस्नेत लेख्नुहुन्छ, नागरिक माझ लोकप्रिय भएको, सबैको मन जित्न सक्ने, नयाँ सोच र दृष्टिकोण भएको, काम गर्न सक्ने, जोशीलो, राजनीतिलाई व्यवसाय होइन सेवा सम्झिने, टिकट र मत पैसाले होइन व्यक्तित्व प्रभावले ल्याउन सकोस्, त्यस्तो व्यक्ति नै उम्मेद्वार हुन सक्षम हुनेछ। विनोद दाहाल बुदागत रूपमा लेख्नुहुन्छ, जनसेवाको भावना भएको, विकास दृष्टिकोण र योजना भएको, आर्थिक सुशासन, व्यक्तिगत आचरण, पार्टी र सिद्धान्तप्रति निष्ठा भएको, सिक्ने क्षमता र इच्छा भएको र बोलीमा सत्यता र अडान भएका उम्मेद्वार अहिलेको आवश्यकता हो। अनि रिवाज दयाल ठट्टेउली पारामा लेख्नुहुन्छ, स्नातक तह पास गरेको, म्यादी प्रहरीको फारम नभरेको, मान्छे लुटेको आरोप नलागेको, अरूको श्रीमतीलाई आँखा नलगाउने, नागरिकको साझा समस्याको हल तुरुन्तै निकाल्न सक्ने, खोलानाला उत्खननको आरोप नलागेको, निजी डोजर नभएको लिस्ट जसले लिएर आउँछ उसैलाई भोट दिने हो। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानको 75 वर्ष इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न पाएका छैनन्। सन् 1947 भारतबाट छुटिएर स्वतन्त्र देश बनेको पाकिस्तानमा 19 प्रधानमन्त्री बन्नुभएका इमरान खान अविश्वासको प्रस्तावबाट बर्खास्त भएसँगै अहिलेसम्मका सबै प्रधानमन्त्रीले पूरा कार्यकाल काम गर्न नपाएका हुन्। पाकिस्तानका पहिलो प्रधानमन्त्री लियाकत अलीको सन् 1951 हत्या भएको थियो। लियाकत अली पछिका 7 प्रधानमन्त्रीले राजीनामा दिए, 4 सैनिकबाट र 1 राष्ट्रपतिबाट अपदस्थ भए। 2 अदालतले दोषी ठहर गरेर अयोग्य घोषणा गर्यो। 3 राष्ट्रिय सभाको 5 वर्षको कार्यकाल पूरा भएपछि पदत्याग गरेका भए पनि उनीहरूले पूर्ववर्ती प्रधानमन्त्रीको बाँकी कार्यकाल सम्हालेका थिए। अविश्वासको प्रस्तावबाट बर्खास्त हुने इमरान खान पहिलो प्रधानमन्त्री हुनुहुन्छ। पाकिस्तानमा पटक पटक गरी झण्डै 30 वर्ष सेनाले शासन गरेको छ। पाकिस्तानमा सरकार गठन तथा सत्ता सञ्चालनका लागि सेनाको भूमिका महत्वपूर्ण रहँदै आएको छ। राजनीतिक अस्थिरता, सैन्य शक्ति, व्यापक भ्रष्टाचार, आतंकवादी समस्याका कारण पाकिस्तानको संसद र सरकार अस्थिर बन्ने गरेको छ। यसैबीच पाकिस्तानमा नयाँ प्रधानमन्त्रीका लागि भोलि संसदमा मतदान हुँदैछ। प्रधानमन्त्री पदका लागि संयुक्त विपक्षले शाहबाज शरीफलाई र पाकिस्तान तहरीके इन्साफले शाह महमूद कुरैशीलाई उम्मेद्वार बनाएको छ। विपक्षीसँग बहुमत रहेकाले शाहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। अब केही खेल खबर। खुमलटार युथ क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलमा बढुवा भएको छ। आज भएको खेलमा सामाजिक युथ क्लबलाई 2-1 गोलले हराउँदै खुमलटार ए डिभिजनमा बढुवा भएको हो। खुमलटारका लागि सबिन केसीले गोल गरे भने 1 गोल आत्मघाती उपहार प्राप्त भयो। 2061 सालमा स्थापना भएको खुमलटार पहिलो पटक ए डिभिजनमा पुगेको हो। यसअघि चर्च बोइज क्लब पनि ए डिभिजनमा बढुवा भइसकेको छ। सामाजिक युथ क्लब र झम्सीखेल युथ क्लब रेलिगेसनमा पर्दै सी डिभिजनमा घटुवा भएका छन्। तेस्रो जुम्ला रारा अल्ट्रा म्याराथनको उपाधि दुर्गबहादुर बुढा र शारदा भण्डारी बुढाले प्राप्त गरेका छन्। निर्धारित 49 किलोमिटर दूरी दुर्गबहादुर बुढाले 5:02:20 पार गरे। महिलातर्फ शारदा भण्डारी बुढाले 6:34:41 दूरी पार गरिन्। दुवैजना जुम्लाकै बासिन्दा हुन्। पहिलो हुने दुवैजनाले जनही 1,23,500 प्राप्त गरेका छन्। यस्तै पुरूषतर्फ दलबहादुर बुढा दोस्रो र वेदबहादुर शाही तेस्रो भए। महिलातर्फ गणना भण्डारी र दोस्रो र मन्जु रावत तेस्रो भए। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको आजको पहिलो खेलमा दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडर्सलाई 44 हराएको छ। मुम्बईमा दिल्लीले दिएको 216 रनको लक्ष्य पछि आएको कोलकाता 3 बल बाँकी छँदै 171 रन बनाउँदा अल आउट भयो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको दिल्लीले 5 विकेट गुमाएर 215 रन बनायो। कोलकाता 5 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। दिल्ली 4 खेलमा 4 अङ्कसहित 6 स्थानमा उक्लिएको छ। दोस्रो खेलमा अहिले लखनऊ सुपर जायन्ट्ससँगको खेलमा राजस्थान रोयल्सले पहिले ब्याटिङ गरिरहेको छ। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको राजस्थानले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 58 रन बनाएको छ। आईपीएलमा नवप्रवेशी टोली लखनऊ 4 खेलमा 6 अङ्कसहित 4 स्थानमा छ। यस्तै राजस्थान 3 खेलमा 4 अङ्कसहित 5 स्थानमा छ।
खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकारका गलत क्रियाकलापले अर्थतन्त्र खतरामा रहेको एमालेबाट बनेका पूर्व अर्थमन्त्रीहरूको आरोप, गभर्नरलाई नै हटाएर थप जोखिम निम्त्याएको भनाए। मोबाइल, फर्निचर, चुरोट, रक्सी लगायतका वस्तु आयातको लागि एलसी नखोल्ने बैंकर संघको निर्णय, विलासी वस्तुको आयात कम हुने र डलर संचितमा राहत पुग्ने अनुमान। गोर्खामा शहीद लखन थापा स्मृति पार्क बनेपछि सड़क, खानेपानी लगायतका सुविधा पनि थपिए। पर्यटकीय सम्भावना बढेकाले उत्साहित भएको स्थानीय बासिन्दाको भनाए। पाकिस्तानको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न पाएनन्। सरकार सञ्चालनमा सेनाको भूमिका र भ्रष्टाचार मुख्य कारण। नयाँ प्रधानमन्त्रीका लागि भोलि संसदमा मतदान हुँदै। र खुमालतार युथ क्लब ए डिभिजन लिग फुटबलमा बढुवा। आईपीएल क्रिकेटमा दिल्लीले कोलकातालाई हरायो। राजस्थान र लखनऊको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।